नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बिजनेस फोकसमा। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे, र आज म यहाँहरूलाई देशको अर्थतन्त्र, जुन कोरोना भाइरसको महामारीका कारण कुन दिशातर्फ जान्छ, यसले प्रत्यक्ष रूपमा व्यवसायीहरूलाई कस्तो असर गर्छ, र व्यवसायीहरूका मागहरू के छन्, र के प्याकेज ल्याउँदा चाहिँ देशको अर्थतन्त्र र व्यवसायीहरूका कुराहरू र यसलाई जोगाइराख्न के प्याकेजहरू ल्याउँदा चाहिँ उपयुक्त हुन्छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश कटवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नु। स्वागत छ सर। वास्तवमा अहिलेको महामारीले विशेष गरी व्यवसायीहरूलाई पनि असर गर्ने आकलन गरिएको छ। एउटा सधैँ छ, स्वास्थ्यको दृष्टिकोणबाट त हामी संवेदनशील भइसकेका छौँ, तर पनि यसले चाहिँ प्रत्यक्ष रूपमा व्यवसायी र अर्थतन्त्रमा नि प्रभाव पर्छ भन्ने आकलन र विश्लेषण पनि गरेको छ। वास्तवमा कसरी हेर्नु भएको छ यसलाई? एकदमै, अब अहिले विश्वलाई नै यसले जगल्टेको छ। कोरोनाको कारणले विश्वको सबै खाले चिजहरू चाहिँ बन्द भएको स्थिति छ, तथापि पनि नेपालमा त्यसलाई अतिले त्यसले असार नपार्ने भन्ने कुरो त हुँदै भएन। त्यही पनि अहिले आएर चाहिँ जुन अहिले माहौल जुन सिर्जना भएको छ, त्यसभन्दा अगाडि नै पनि जुन मुलुकमा चाहिँ उद्योग र व्यवसाय क्षेत्रलाई जुन एउटा छुट्टै किसिमको एउटा जगल्टिएको थियो, त्यसबाट चाहिँ उद्योग र व्यवसाय माथि निस्किन सकिरहेको स्थिति थिएन। र सँगसँगै विश्वलाई चाहिँ कोरोना भाइरसले एउटा आफ्नो पन्जामा लिइरहँदाखेरि नेपाललाई पनि एउटा असर परेको छ, र पर्नेको सँगसँगै पनि अहिले हामीले त्यस विषयलाई चाहिँ कसरी के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले छलफलको विषयवस्तु पनि बनाइरहेको छ, र पक्कै पनि उद्योग र व्यवसाय ठप्प छन्, र त्यस अन्तर्गत कार्यरत मजदुरहरू एउटा चाहिने घरबाट भागेर अथवा चाहिने बिदा मागेर जाने क्रम एउटा जारी छ। अब कच्चा पदार्थहरूको चाहिने चरम अभाव बनिसकेको छ, र मुलुकमा अब एउटा चाहिँ दर्दनाक स्थिति एउटा चाहिने जन्मिसकेको स्थिति छ। त यसलाई कसरी चाहिँ हामीले समावेश गर्न सकिन्छ, यसलाई कसरी समन्वय गर्न सकिन्छ भन्दा चाहिँ एउटा ठुलो एउटा चाहिने एउटा कसरी समन्वय गर्न सकिन्छ त अहिलेको अवस्थामा के सोचिरहेका थियौँ भने, नेपाल सरकारबाट चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि नै एउटा कुनै प्याकेज स्वरूप अथवा मजदुरहरूका लागि या चाहिँ विपन्न परिवारका लागि र एउटा चाहिने विविध एउटा ठाउँहरूमा कार्यरत सबैका लागि एउटा खालको उद्योगी व्यवसायीहरूका लागि एउटा प्याकेज सहितको चाहिने एउटा रूप आउँछ भनेर हामीले सोचेका थियौँ। त्यसो हुन सकेन, अचानक लकडाउन भयो, र अहिले चाहिँ तपाईँको लकडाउन भएको पनि आज 24-25 दिन भइसक्यो, क्रस गरिसकेको स्थिति छ, र एउटा चाहिँ जनताले र अझ एउटा चाहिने जुन दुःख पाउनुपर्ने हो, जुन एउटा चाहिने एक ठाउँबाट अर्को ठाउँमा आवाजात गर्नुपर्ने हो, त्यो माहौल सिर्जना भइरहेको छैन। तथापि पनि हामीले चाहिँ अहिले हामीसँग रहेका मजदुरहरू, उद्योगहरूमा रहेका र श्रमजीवीहरू, हामीले जहाँ कार्यरत रहेका मजदुरहरूलाई चाहिँ उनीहरूले खाइपाइ ल्याएको चाहिँ एउटा हामीले दिन सक्दियो, हाम्रो चाहिँ उद्योगी एउटा चाहिँ व्यवस्थापित गर्न सकिरहेको स्थिति छैन। सँगसँगै हामीले चाहिँ तिनको एउटा चाहिने एक ठाउँदेखि अर्को ठाउँ पुर्याउन सक्ने स्थिति छैन, कच्चा पदार्थ छैन। उद्योगमा जहाँ जहाँ काम भइरहेको थियो त्यहाँ चाहिँ अहिले लक भएर बसेको मजदुरहरूलाई सम्म पनि हामीले राहत दिन सकेको स्थिति छैन। स्थानीय सरकारले जहाँ राहत वितरण गरेको छ, त्यो उद्योगमा रहेका मजदुरहरू र त्यहाँ रहेका कामदारहरू र विभिन्न क्षेत्रहरूमा एउटा चाहिने एउटा विभिन्न क्षेत्रहरूमा काम गर्ने मजदुरहरूलाई सहित पनि एउटा चाहिँ स्थानीय तहले राहत वितरण गरिरहेको स्थिति छैन। राहत वितरण पनि वितरण गर्दा पनि एक खालको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ अन्यायपूर्ण रूपमा चाहिँ गरिरहेको स्थिति छ। र पनि हामीले चाहिँ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले चाहिँ अहिले हामीले कस्तो खालको एउटा प्याकेज तयार गर्यौँ भने, एउटा चाहिँ त्यसभित्र रहेका मजदुरहरूलाई आफै मालिकहरूले कतिसम्म हामीले चाहिँ उनीहरूको लागि चाहिँ एउटा त्यहाँ बस्ने व्यवस्था गर्ने अथवा खुवाउन पियाउन कसरी सकिन्छ, त्यसको कति व्यवस्था गर्ने भन्ने हामीले एउटा कोसिस गरेको स्थिति छ। सँगसँगै अहिले हामीले नेपाल सरकारलाई के आग्रह गरेका छौँ भने, केभन्दा अगाडि पनि हामीले मैलै एउटा चाहिने नेपाल सरकारलाई चाहिने एउटा केही बुदाहरू राखेर चाहिँ एउटा विज्ञप्ति नै जारी गरेर मैले भनेको थिएँ कि हामीले अब यी मजदुरहरूलाई चाहिँ अथवा हामी आफै पनि टिक्न सक्ने स्थिति बनेको छैन, र हामीसँग आएको एउटा माल वस्तुहरू पनि एउटा स्टकमा रहेको छ, र हामीले सधैँ उनीहरूलाई काम गरेर पनि दिइराख्ने स्थिति छैन, उत्पादन गरेको वस्तु बजारमा जान सक्ने माहौल बनिसकेको छैन। यस्तो बेलामा चाहिँ हामीलाई नेपाल सरकारबाट एउटा प्याकेजमा आउनुपर्छ भनेर चाहिँ हामीले केही बुधाहरू विज्ञप्ति मार्फत जारी गरेका थियौँ। त्यसमध्येको एउटा चाहिँ ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्रले अब सालौँ साल कमाएको छ, आज तिनै व्यवसायहरूबाट यिनै तपाईँको चाहिने उद्योगहरूमध्येबाट तपाईँको वित्तीय क्षेत्र आज चाहिँ कुन रूपदेखि कुन रूपसम्म पुगिसकेको छ भने, आजको केही दिनसम्म ब्याजमिना गर्दाखेरि वित्तीय क्षेत्र धराशायी भएर जाँदैन। त्यस कारणले हामीले नेपाल सरकारलाई के भन्यो भने, वित्तीय क्षेत्रलाई पनि हामीले आग्रह के गर्यौँ भने, यति बेला कम्तीमा 3-4 महिनाको ब्याज मिना गरिदिनुपर्छ, र त्यो लिन मिल्दैन,
यति बेला व्यवसाय सञ्चालन गर्ने स्थिति छैन, उद्योग धन्दा कलकारखानाहरू ठप्प छन्, हामीले सञ्चालन गर्ने स्थिति हाम्रो छैन र हामीसँग भएको मजदुरहरू पनि बाहिरिसकेको छ, बहिरिगाउनु भइसकेको छ र केही मजदुरहरूलाई पनि हामीले आफ्नो आफूसँग राखेर चाहिँ उनीहरूलाई चाहिँ पाल्न सक्ने स्थिति नभएको बेलामा ब्याङ्कहरूले वित्तीय क्षेत्रले हामीबाटै तपाईँको चाहिँ नि एउटा जुन क्षेत्रबाट जुन क्षेत्रसम्म फड्को हानेर एउटा विशाल वित्तीय क्षेत्र फड्को हानेको छ भने आज केही दिन उहाँहरूले ब्याज नलिँदाखेरि ठुलो कुरो हुने अलिकति यसमै मैले यहाँ अलिकति यसमै कोट गर्न चाहेँ। खास वास्तवमा अध्यक्षज्यू जुन यो ब्याज दरको कटौतीको विषय वस्तु गर्नु कुराकानी गर्नुभयो जुन 3-4 महिनाको यो गर्दा अलिकति अध्ययनले पनि के देखाएको छ भने ब्याज दर कटौती नै गर्दा त अलिकति समग्र झन् अर्थतन्त्र नाजुक हुने एक हिसाबमा देशको अर्थतन्त्र नै गइराखेको अवस्था छ, कमजोर भइराखेको अवस्था छ। यस्तो अवस्थामा झन् ब्याज दरै कटौती गर्ने हो भने त कसरी चाहिँ अगाडि बढ्ला त अर्थतन्त्र? यो विश्लेषण गर्दा केही पूर्ण रूपमा तपाईँको मिनाहानी गर्नुभन्दा केही उपाय निकालेर अलिकति केही सहुलियत गर्ने हो कि के गरेर विश्लेषण गर्नुभएको भनेको हामी बुझेको चाहिँ के मात्रै हो भने वित्तीय क्षेत्रले निरन्तर कमायो। आज तपाईँको विश्वमै हेर्ने भने पनि नेपालमै जस्तो कन्ट्रीमा र विश्वमै हेर्ने भने पनि वित्तीय क्षेत्र भनेको धेरै माथि उठेको क्षेत्र हो। त्यस कारणले जुन जुन ठाउँमा लगानी गरियो योभन्दा अगाडि ती क्षेत्रहरूमा त्यति धेरै कमाइ अथवा त्यति धेरै ती क्षेत्र नउठे पनि वित्तीय क्षेत्र भनेको धेरै उठेको क्षेत्र हो। त्यस कारणले यति बेला तिनै व्यवसायीहरूलाई भोलि बचेनन् भने ब्याङ्क अथवा वित्तीय क्षेत्रहरू बच्ने कुरै भएन। त्यस कारणले आज उनीहरूलाई बचाउन पनि राहत स्वरूप प्याकेज ल्याउनुपर्छ। हुन त अब अहिले नयाँ गभर्नर आउनुभएको छ, हामीलाई आशा छ कि नयाँ गभर्नरले केही न केही त्यस्तो खालको राहतको प्याकेज सहितको एउटा चाहिँ उद्योग र व्यवसाय बचाउने हिसाबले ल्याउनुहुनेछ। यो हामीले आश गरेका छौँ, आश पनि छ र पक्कै पनि आउने पनि छ। तर पनि आज चाहिँ वित्तीय क्षेत्रले सोच्दैन भने जब उद्योगी रहँदैन व्यवसायी रहँदैन भने भोलि कसरी चाहिँ यो तपाईँको चाहिँ त्यो क्षेत्र चाहिँ अझै माथि उठेर जान्छ? त्यस कारणले जसरी हामीले चाहिँ जति बेला चाहिँ हामीसँग प्रशस्त फ्लो पैसाको हुन्थ्यो भनेपछि तपाईँहरूको माग भनेको पूर्ण रूपमा 3-4 महिनाको पूर्ण रूपमा ब्याज चाहिँ मिनानी गरिदिनु पर्यो, ठुलो छाती गर्नुपर्छ वित्तीय क्षेत्रले। कसैले कसैलाई असर परो या त्यसले चाहिँ कसैलाई असर परो भन्ने खालको कुरा नराखिकन यति बेला ठुलो छाती गरेर चाहिँ वित्तीय क्षेत्रले निर्णय गर्न सक्नुपर्छ। त्यसो भयो भने उद्योग बच्छ, व्यवसाय बच्छ अनि यो बच्यो भने भोलि वित्तीय क्षेत्र फेरि सधैँ छ। त्यति मात्र नभएर फेरि पुनर्कर्जाका कुराहरू अब आउने, यो तपाईँको लकडाउन सकिसकेपछि पनि हाम्रा उद्योगहरू त सञ्चालन गर्न हुन सक्दैनन्। किन सक्दैनन् भने उद्योग अब कामदार छैन, कच्चा पदार्थ छैन, फेरि यसले कति भयो भए अझै रूप लिएर जाने हो। यस्तो अवस्थामा फेरि पनि चाहिँ ब्याङ्कले एउटा चाहिँ प्याकेजमै केही कुराहरू लिएर आउनुपर्छ र त्यस कारण हामीले नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको तर्फबाट नेपाल सरकारलाई र हामीले विभिन्न क्षेत्र निकायहरूलाई हामीले के भनिरहेको छौँ भने यति बेला तपाईँले उद्योगी बचाउनुपर्छ, व्यवसायी बचाउनुपर्छ, त्यसो भयो भने तपाईँ बच्नुहुन्छ, देश बच्छ। अब आज हिजो आजै मात्रै यहाँहरू जस्तै लोकप्रिय मिडिया मार्फत चाहिँ चौतर्फी कुराहरू आइरहेको छ, भोलि विदेशमा रहेको युवा स्वदेशमा आउला, भोलि विदेशमा रहेका टोटल एउटा सी भएका युवाहरू स्वदेशमा आउँदा त्यसलाई उत्पादित क्षेत्रहरूमा लगानी गर्नका निमित्त पनि नेपाल सरकारको प्याकेज आउनुपर्छ। त्यस कारण यहीँ भएका उद्योगी र व्यवसायी धराशायी भएर जाने, यहीँ भएका उद्योगी र व्यवसायी अन्त्य हुने भने त्यहाँबाट आएको जुन युवा जनशक्ति छ त्यो जनशक्तिलाई यहाँ फेरि कसरी व्यवस्थापन गर्ने? आज हामीले जुन जुन क्षेत्रमा व्यवस्थापन गर्नुपर्ने हो त्यो क्षेत्रमा लगेर हाम्रो युवाहरूलाई त्यहाँ क्षेत्रमा व्यवस्थापन गरियो भने देशले फड्को हान्न र देशले एउटा चाहिने अर्को रूप लिनलाई ठुलो कुरो भएन। हामीलाई यो कोरोना भाइरसले चाहिँ त्रासित बनाएको छैन, हामी नेपाली हौँ, आज त्यस्तो भइभए पनि भइसकेको स्थिति छैन। त्यस कारणले मैले पटक पटक भन्ने गर्दै आएको कुरा के हो भने हामीले हरेक कुराहरू झेल्दै आएका छौँ, हामीले झेलेका पनि छौँ, झेल्छौँ पनि, यो पनि हाम्रो लागि त्यति ठुलो कुरो होइन, आत्तिहाल्नु पर्ने कुरो छैन। हामी अहिले पनि तपाईँको चाहिँ भण्डारमा छौँ, हाम्रो नेपाल भनेको प्रचुर भण्डारमा छौँ, हामी आत्तिन पर्ने कुरो छैन। हामीले भर्खरै पनि तपाईँको एउटा चाहिँ हाम्रा चाहिँ बारीहरूमा खेतहरूमा जेसुकै फाल्यो भने उम्रिन सक्छ, हामी 1-2 वर्ष त्यतिकै पनि गरिखान्छौँ, त नेपाली त्यति साहसी छौँ। त्यस कारणले त्यसले हामीलाई असर पार्दैन, तर व्यवस्थापन त कमजोर छ नि त। अहिलेको तत्कालको अवस्थामा तपाईँको सबै मान्छे सहरमा आएर बसेर खेतबारी बाँझो भइसकेको छ, गएर छरेर त सम्भव छैन नि त। मैले भनेकै त्यही हो, अब अहिले हाम्रो विश्वमा रहेको छरिएर बसेको युवाहरू मुलुक भित्रिए पनि यदि हाम्रो लिडरसिपतामा, यदि हाम्रो चाहिँ सरकारमा, यदि हाम्रो चाहिँ राज्य दलहरूका लिडरहरूमा कुनै त्यस्तो खालको क्षमता छ, उहाँहरूले गर्न चाहनुभयो, व्यवस्थापन गर्न चाहनुभयो भने हाम्रो मुलुकले रूप फेर्छ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ पनि आत्तिनु पर्ने स्थिति छैन। हामीले उद्योग धन्दा कलकारखानाहरू जति पनि हाम्रो हामीसँग आबद्ध हामीसँग रहेका छन् तिनलाई पनि हामीले जुरुक्क बनाएर उठाउन सक्छौँ, भोलि हामी आत्तिसकेका छैन। अर्को एउटा कुरा मैले अलिकति अध्ययन गर्दा के पाएको छु भने अलिकति यो महामारी पूर्ण रूपमा नेपालमा फैलिएको छैन, अन्य देश जस्तो अवस्था छैन र उद्योग कलकारखाना सञ्चालन गर्न
अहिलेको अवस्थामा कतिको सम्भव देख्नु भएको छ? अलिकति सावधानी अपनाएर सञ्चालन गर्ने हो कि यसमा चाहिँ सरकारको भूमिका र व्यवसायीहरूको भूमिका तपाईँहरूको चाहिँ कोअर्डिनेसन तपाईँहरूको चाहिँ नेपाल राष्ट्र व्यवसाय महासङ्घको कोअर्डिनेसनको पाटोमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, यसलाई कसरी विश्लेषण गर्न सक्नुभएको छ? यहाँहरूले हेर्नुभयो भने मैले कयौँ मिडियाहरू मार्फत वा हामीले जारी गरेको विज्ञप्ति मार्फत हामीले के भनिरहेको छौँ भने अहिले अति आवश्यक उद्योगहरू सञ्चालन गर्ने तिनलाई बन्द गर्दै नगर्ने र अति आवश्यक नभएका अति आवश्यक वस्तु उत्पादन नभएका केही उद्योगहरू अहिलेलाई अहिले चाहिँ हामीले चाहिँ नि सञ्चालन गर्न सक्ने स्थिति बन्दैन भने नगर्ने भनेर हामीले चाहिँ त्यति बेला पनि हामी निर्णय गरेका छौँ र अहिले पनि हामीले सम्पूर्ण उद्योगी र व्यवसायहरूलाई के आग्रह गरिरहेका छौँ भने अति आवश्यक वस्तुहरू उत्पादन गर्न रोक्नुहुन्न र तिनको बजारीकरण व्यवस्थापन गर्न हामीले सकेनौँ भने पनि नेपाल सरकारसँग र विभिन्न निकायहरूसँग घारवार गर्नुपर्छ। त्यस कारणले हामीले उद्योगमा उत्पादन हुने चिजहरू वस्तुहरू हामीले उत्पादन गर्नुपर्छ भन्यौँ। तर समस्या कहाँनिर छ भने हामीले उत्पादन गर्ने कच्चा पदार्थ भनेको हामीले चिन र भारतबाट ल्याउनु पर्ने हुन्छ। त्यस कारणले जति पनि कच्चा पदार्थहरू आयात गर्दाखेरि जति पनि समस्याहरू अहिले आइरहेको छ, जति पनि हामीले चाहिँ एउटा अहिले एउटा सानो एउटा पास लिन जाँदाखेरि पास पाइएको स्थिति छैन, हामीले कच्चा पदार्थ ल्याउने कहाँबाट? त्यस कारणले उद्योगहरू स्वत बन्द भएका छन्, कच्चा पदार्थहरूले आयात गर्न सकिरहेको स्थिति छैन, ल्याउन सक्ने स्थिति छैन। कच्चा पदार्थ हामी जसँग जति भण्डार थियो त्यो सकिसकेको स्थिति छ। त्यस कारणले आज हामीले मास्क जस्ता कुराहरू र अन्य चाहिने अति आवश्यक वस्तुहरू उत्पादन गर्ने जस्ता कुराहरूलाई पनि अहिले बन्द गर्नुपर्ने बेला भएको छ एकातर्फ कच्चा पदार्थको कारण। अर्कोतर्फ भनेको जति पनि हाम्रो मजदुरहरू हुनुहुन्थ्यो त्यो मजदुरहरू भनेको हामीले भारतबाट ल्याउनु पर्ने भएको हुन्थ्यो, हामीले भारतबाट आयात गर्थ्यौँ मजदुरहरू। अहिले हामीले नेपालमा मजदुरहरू पाइँदैन, सिप सिकेको व्यक्तिहरू पाइँदैन। हाम्रो नेपाली मैले पटक पटक भन्ने गर्छु, हाम्रा चाहिने तपाईँको यो लकडाउनभन्दा अगाडिको कुरा हो यो चाहिँ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पासपोर्ट बोकेर हजारौँको सङ्ख्यामा चाहिँ युवाहरू विदेश जान बाध्य हुने युवाहरू यहाँ चाहिँ त्यस्तो स्थिति बनिरहेको रहँदाखेरि यहाँका साना घरेलु तथा मझौला उद्योगहरूले यहाँका उद्योगहरूले यहाँका व्यवसायी साथीहरूले चाहिँ भारत र बङ्गलादेशबाट कामदारहरू आयात गर्नुपर्ने ल्याउनुपर्ने बाध्यता थियो त्यो तत्कालीन। अब आजको मितिमा चाहिँ जब हिजो हामीले भूकम्प पनि बेराएकौँ 2072 सालमा जब भूकम्प आयो सबै कामदारहरू हामीलाई छोडेर जानुभएको थियो आफ्नो देश आफ्नो घर आफ्नो ठाउँ। आज तपाईँले जति पनि देख्नुभएको छ यहाँबाट लाइन लामबद्ध तरिकाले ठाउँ ठाउँमा जसरी चाहिँ बेहाल भयो भनेर एउटा मजदुरहरू बाहिर निक्लिएको देखिराख्नु भएको छ, जनआन्दोलनमा नै भएका मजदुरको लागि चाहिँ झन् हामीले भोगेका हौँ र आज आएर पनि हामीले चाहिँ यो कोरोना भाइरसका कारण पनि मजदुरकै कारण हामीले भोगिरहेका छौँ। त्यस कारणले मैले विश्वमा रहेका नेपाली युवाहरूलाई के भन्छु भने जसले कला र सिप सिकेको छ, जो सिप आफूले चाहिँ आफू छ त्यो सिप र कला लिएर आफ्नो स्वदेशमा फर्किए पछाडि हामीलाई प्रशस्त कामदारहरू आज पनि हामी रोजगार दिन सक्छौँ, हामी अहिले पनि हाम्रा उद्योगहरू सञ्चालन गर्न सक्छौँ। हामीले उद्योगहरूलाई सञ्चालन गर्नका निमित्त हामीलाई सरकारद्वारा चाहिँ केही नीतिगत रूपमा चाहिने परिवर्तन गर्न जरुरी छ। तर सरकारले कहिल्यै पनि नीति भनेको केवल आफ्ना अछौटे पछौटे आसपास भएका केही घराना उद्योगहरू उद्योगीहरूलाई मात्रै तपाईँको चाहिँ दिने गर्छ, केही सहुलियत दिने गर्छ। साना र घरेलु मझौला उद्योगीहरूलाई सरकारको दृष्टिमा कहिले पनि पर्दैन। त्यस कारणले गर्दाखेरि आज जुन साना घरेलु उद्योगहरू फस्ट नफस्टाउनुको कारण र एउटा चाहिने मुलुकमा हरेक चिजको चाहिँ आत्मनिर्भर नहुनुको कारण पनि यही कारण हो। किनभने निश्चित रूपमा एउटा जुन चाहिने अर्थ मन्त्रालय अथवा चाहिँ उद्योग मन्त्रालय अथवा आपूर्ति मन्त्रालय सम्हालेका मन्त्रीजीहरू चाहिँ तल देख्नुहुन्न, माथि हेर्नका कारणले गर्दाखेरि उहाँहरूकै कारणले गर्दाखेरि साना र मझौला घरेलु उद्योगहरूमा नेपाल सरकारको कुनै पनि नीतिहरू पुग्दैन र उहाँहरूसँग समन्वय पनि हुँदैन। अलिकति हामीसँग अलिकति थोरै टाइम छ, अलिकति घर भाडाको विषयवस्तुमा कसरी उठान गरिरहनु भएको छ? घर भाडा तिर्न नसकिने यो अवस्थामा केही मिना गर्नुपर्ने मागहरू पनि उठ्दै आएका छन्, यो विषयवस्तुमा छोटो जानकारी। मैले अघि नै जोड्न चाहिरहेको थिएँ, हामीले त्यस विज्ञप्ति मार्फत पनि यो कुराहरू जानकारी गर्छौँ। पहिलो भनेको ब्याङ्कको ब्याज दरहरू कम्तीमा चाहिने अहिलेको अब असार मसान्तसम्म तिरिसक्नुपर्छ भन्ने एउटा चाहिँ विभिन्न माध्यमहरूबाट आएको जानकारी छ र हामीले असार मसान्तसम्म तिर्नका निमित्त सावा ब्याज एकैचोटि तिर्दाखेरि त्यो ठुलो एउटा भारी हुने भएकोले त्यसलाई चाहिँ नै हामीले ब्याज कम्तीमा ब्याज चाहिँ टोटल रूपमा मिनाहान गर्नुपर्छ भनेर नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको एउटा माग पनि रहेको छ। र घर भाडाको विषयवस्तुमा चाहिँ हामीले के भनिरहेको छौँ भने जति औद्योगिक क्षेत्रहरूमा एउटा चाहिँ व्यावसायिक क्षेत्रहरूमा एउटा चाहिँ जग्गा भाडाहरू लिएर अथवा चाहिँ नि त्यहाँ व्यावसायिक उद्योगहरू चाहिँ टहराहरू घर टहराहरू भाडामा लिएर जति पनि सञ्चालन भइरहेको स्थिति छ, यस्तो बेलामा चाहिँ अब एकातिर कामदार छैन, अर्कोतिर कच्चा पदार्थ छैन, अर्कोतिर तपाईँको ब्याङ्कको ब्याजले खिचेको छ, अर्कोतिर चाहिँ तपाईँको घरबेटीहरूले पनि खिचिदिँदाखेरि यो एकदमै अप्ठ्यारो स्थिति बनेर जान्छ।
त्यसकारणले उद्योग अघि पनि मैले भने उद्योग रह्यो भने हानी रह्यो भने उद्योगी रह्यो भने व्यवसायी रह्यो भने फेरि भोलि तिर्न पर्ने बेला आउँछ कुनै न कुनै त्यो व्यक्तिले चाहिँ यति बेला उहाँहरूले ठुलो छाती गरेर सम्बोधन गरिदिनुभयो भने मैले आम घरबाटी जीवहरूलाई घर मालिक जीवहरूलाई भनेको अब चाहिँ व्यवसायिक जहाँ सञ्चालन भएको छ जहाँ उद्योगहरू सञ्चालन भइरहेका छन् जहाँ चाहिँ उहाँहरूले व्यवसायिक एउटा चाहिने भनौँ न एउटा मलहरू छन् यस्ता खालका उहाँहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने यति बेला तपाईँ ठुलो छाती गर्नुहोस् यति बेला तपाईँ आत्तिन पर्ने हामी बच्यौँ हामी तपाईँ हामी नेपाली बच्यौँ भने नेपाल हामी जुर्क उठाउँछौँ हामीले किन समृद्ध बनाउँछौँ हामीले भनेकै हो हामीले कल्पना गरेकै छ हामी पनि एउटा चाहिँ नेपाली नागरिक भएकै नाताले पनि हामीले काहीँ न काहीँ एउटा देशलाई देशमा विकास भएको र देशलाई चाहिँ अग्रिम पङ्क्तिमा गएको मुलुकमा चाहिँ काहीँ न काहीँ अडिएको तपाईँ हामी नेपाली आम नेपाली हेर्न चाहेकै हो अध्यक्षज्यू र अबका चुनौती चाहिँ के होला नि कस्तो लाग्छ यहाँलाई अब यो भयङ्कर जुन अब जुन कोरोनाको महामारी पछि हामीले यो जुन लकडाउनको यो अवधि र अन्तर्राष्ट्रिय सम्बन्ध हामीले विच्छेद गरिसकेको अवस्था छ यति बेला आयात निर्यातको बाटोमा अघि पनि तपाईँले कुराकानी गरिसक्नु भएको छ आयात निर्यात ठप्प छ जुन हामीले बढी आयात गर्ने र बढी निर्यात गर्ने देशहरू पनि लकडाउनको अवस्थामा छन् र हामी आयात निर्यात गर्न ठप्प अवस्थामा छौँ यो अवस्थामा अबका दिनमा अब जुन लकडाउन खुले पनि कति समयसम्म यसको असर पर्ला चुनौतीहरू के छन् के लाग्छ यहाँलाई अब लकडाउन खुलि नै हाले पनि हिजो जस्तो एउटा सरल ढङ्गले सहज ढङ्गले बजारमा जाने सक्ने स्थिति बन्दैन त्यो नबनेका कारणले अब फेरि उद्योगहरू सञ्चालन गर्नको निमित्त फेरि तपाईँको चाहिने कामदारहरू फिर्काएर ल्याउनका निमित्त यो असहज वातावरण बन्छ यो पक्कै पनि हो हामीलाई फेरि पनि यसलाई चाहिने सहज रूपमा जानलाई र एउटा चाहिने एउटा नर्मल रूपमा हामी प्रवेश गर्नका लागि कम्तीमा वर्षभन्दा एक वर्षभन्दा बेसी लाग्न सक्छ यदि यो कोरोना भाइरस चाहिँ निमिट्यान्न भइदियो भने होइन भने शङ्कास्पत्रमा कतै न कतै उब्जिरह्यो भने त्यस्तो बेलामा अब यो विदेशबाट पनि युवाहरू पनि प्रवेश गर्ने चाहिँ एउटा ल्याइने भन्ने कुरा पनि छ यति बेला नेपाल सरकारले र अहिलेका हाम्रा गभर्नरले राष्ट्र ब्याङ्कले एउटा सही ढङ्गको नीति प्याकेज सहितको अब उद्योगीहरूलाई कसरी बचाउने व्यवसायीहरूलाई कसरी बचाउने मजदुरहरूलाई कसरी बचाउने अथवा सरल ढङ्गले कर्जा कसरी प्रवाह गर्ने भनेर चाहिँ एउटा प्याकेज सहितको स्वरूप राहत नेपाल सरकारले ल्याएन भने यो अझै यो कोरोनाभन्दा ठुलो महामारी चाहिँ फैलिएर जान्छ त्यस कारणले यति बेला भनेको सबैको अभिभावक नेपाल सरकार हुन्छ सबै जनताको अभिभावक सरकार हो सबैको आस पनि सरकारमै हुन्छ अब सबैले कर पनि सरकारले तिरेको हुन्छ त्यस कारणले त्यहीँबाट केही न केही राहत स्वरूपबाट एउटा चाहिँ आउनुपर्छ भन्ने एउटा चाहिँ सबैको मान्यता हुन्छ त्यस कारणले अब आउने दिनहरूमा तपाईँ हामी सम्पूर्ण नेपाली उद्योगी होस् व्यवसायी होस् या अन्य क्षेत्रमा लगानीकर्ता होस् सबै एकजुट भएर मिलेर हामीले जति पनि हामीसँग भएको मुलुकमा रहेको पुँजी छ हामीसँग आफ्नो जुन शक्ति छ त्यो शक्ति भनेको हामीले चाहिँ एकै ठाउँ प्रहार गर्नुपर्छ त्यो भनेको तपाईँ उत्पादित क्षेत्रहरूमा उत्पादन गर्नमा त्यस कारणले आज हामी चाहिँ तपाईँको आज हामी कस्तो स्थितिमा हिजो गुज्रिरहेका थियौँ हामीले टोटल रूपमा आयातमुखी बनेका थियौँ हामीले चाहिने एउटा मासुसम्म पनि माछासम्म पनि तरकारीसम्म पनि हामीले लाउने यावत वस्तुहरूसम्म पनि हामीले आयात गरिरहनु पर्ने थियो पर्ने भइरहेको थियो तर आज हाम्रा चाहिने विश्वमा रहेका युवाहरू पनि मुलुक फर्किने क्रम जारी रहन्छ र भोलि त्यस्तो खालको ठाउँमा लगानी पनि गर्न सकिएन भने मुलुकले एउटा ठुलो क्षति चाहिँ गर्न पर्छ यो भनेको एउटा अवसर पनि अवसर पनि हो त्यस कारणले यहाँहरू जस्तो लोकप्रिय मिडिया मार्फत म के नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु भने अब निजी क्षेत्र सरकार सम्मिलित मिलेर हामी सबै नेपाली मिलेर हामीसँगको भएको पुँजी कला सिप एक ठाउँमा लगानी गर्नुपर्छ जहाँ उत्पादन गर्नुपर्छ हामीले हरेक क्षेत्रबाट उत्पादन गऱ्यौँ भने अब हामीलाई चाहिँ त्यस्तो खालको कुनै पनि चिजहरूले चाहिने छिटो हामीलाई धकाल्न सक्दैन र हामी छिटो विश्वको मुलुक सँगसँगै हामी प्रतिस्पर्धा जान सक्छौँ यदि त्यसो गर्न सकेनौँ भने हामीसँग भएका उद्योग हामीसँग भएका चाहिँ ठुला पुँजीकर्ता पुँजीहरू ठुल्ठुला हाम्रो हामीसँग भएका प्रपर्टीहरू पैसाहरू जो चाहिँ हामीलाई पुगेकै छ भनेर एकतिर थन्किने सरकारको नीति अर्कोतिर हुने सरकारले भ्रष्टाचार गर्ने सरकारमा भएका तपाईँको चाहिँ निकायहरूले चाहिँ नि चुपचाप चाहिँ नि हेरेर बस्ने अनुगमन नगर्ने जस्ता कुरा हुँदै गयो भने नेपाल छुट्टै किसिमको भएर आउँदैछ जान्छ त्यस कारणले एकपल्ट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत नेपाल सरकारलाई आग्रह गर्छु कि हामी अझै पनि हामीलाई यो कोरोनाले धेरै कुराहरू सिकाएको छ हामी एकजुट हुनु जरुरी छ र हामीले चाहिँ सम्पूर्ण तागत एकपटक फेरि उत्पादित क्षेत्रहरूमा उत्पादन गर्नका निमित्त लगानी गर्नुपर्छ यसो गऱ्यौँ भने
हिजोको जुन हामीले सबै कुराहरू बिर्सेर हामीले गर्न पनि त्यही थियो हुन त सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपाली के भन्ने नारा छ म त राजनीतिकर्ता होइन म एउटा व्यवसायी हो व्यवसायीको चाहिँ लिडर हो त्यस कारणले म चाहिँ नेताले जस्तो बक्ने त म बक्न जान्दिनँ त्यही पनि हामीले गर्नपर्ने जुन यति बेलाका काम हो त्यसले चाहिँ हामीलाई चाहिँ अग्रिम पङ्क्तिमा लान सक्छ र अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाल सरकार आम व्यवसायी मजदुरहरूलाई अब अन्त्यमा चाहिँ अब नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तर्फबाट यति बेला सम्पूर्ण हामी नेपाली आत्तिनुपर्ने स्थिति छैन आत्तिनु पनि हुँदैन हामीले कस्ता कस्ता विभिन्न उतार चढावहरूलाई हामीले विभिन्न एउटा चाहिँ परिस्थितिहरूसँग पनि हामीले जुझेर आएका हौँ र हामी नेपाली स्वतन्त्र छौँ हामी हिजो तपाईँको चाहिँ विश्व चाहिँ एउटा कसैका पन्जामा रहिरहँदा पनि हामी स्वतन्त्र रह्यौँ हामी लडिरह्यौँ वीरताको एउटा हामीसँग चाहिँ अमर कथाहरू छन् ती कथाहरूलाई मानेर आज हाम्रो कोरोना केही पनि होइन हामीसँग लड्न सक्ने क्षमता छ हामीसँग कयौँ जडीबुटीको भण्डारहरू छन् हामी अनुसन्धान भोलि गर्छौँ त्यस कारणले यस्ता खालका कोरोनाहरू चाहिँ अहिले हामी कोही पनि नेपालीहरू भयभीत हुनुहुन्न र यहाँबाट चाहिँ भागेर जाने यहाँ यहीँ बसेका मजदुरहरूलाई पनि हिजो मात्रै मैले पत्र पत्रिकाहरू सुनिरहेको छु यहाँका मेयरज्यूहरूले पनि मेरो पनि फोनमा पनि कुरा भइरहेको छ मेयरज्यूहरूले पनि कोही पनि तपाईँहरू नजानुहोस् काठमाडौँ उपत्यका छोडेर नजानुहोस् तपाईँ यहीँ बस्नुहोस् भन्ने एउटा सन्देश दिइरहेको स्थिति छ मजदुर वर्गहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँलाई काहीँ कतै अप्ठ्यारो छ अशक्तमा हुनुहुन्छ तपाईँले खानै पाइराख्नु भएको छ भने पनि कुनै कुनै सम्बन्धित च्यानलहरूबाट तपाईँ सम्पर्क गर्नुहोस् तपाईँ आत्तिएर भागेर रोडमा गएर बिथिति भएर बिजोग भएर बिजोग देखाउनु पर्ने स्थिति छैन र सम्पूर्ण नेपालीले जहाँ जहाँ जे जे जत ठाउँबाट सहयोग गरेर एउटा चाहिँ हामी एकजुट छौँ हामी शक्तिशाली हौँ हामीले विश्वका सामने हामी चिनाउन चाहिँ तत्पर छौँ भनेर चाहिँ एउटा चाहिँ एकपल्ट सबैले एकजुट भएर यो काममा चाहिँ यस्ता कोरोनाहरूलाई चाहिँ भगाउन सक्ने क्षमता प्रधान हुनुपर्छ र हामीले गर्नुपर्छ भन्दै अन्त्यमा फेरि पनि म एकपटक सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी भगवान् पशुपतिनाथको एउटा देशमा जन्मेका हौँ हाम्रो चाहिँ भगवान् भोलेनाथले चाहिँ यस्ता खालका कोरोना भाइरस आएर सब अन्त्य गर्दै हाम्रो रक्षा गर्नुहुनेछ भन्ने चाहिँ म फेरि पनि यहाँहरूको सामनेमा राख्दछु हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद र उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश कटवाल उहाँसँग आज हामीले पछिल्लो अवस्थाको व्यवसायीहरूमा परेको प्रभाव कोरोना भाइरसको महामारीका कारण व्यवसायीहरूलाई परेको प्रभाव र अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ योसँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नि छु त्यति दिनका लागि म दिपेश किमिरालाई पनि बिदा दिनुहोला हवस् त नमस्ते